हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजको हाम्रो टपिक रहेको छ टिसिपी आइपी मोडल अर्थात् आज हामी के कुराका बारेमा जान्नेछौँ कि यो टिसिपीआइपी मोडल भने के हो र यसले हाम्रो नेटवर्किङमा इन्टरनेटहरूमा हामीलाई के मद्दत गर्छ त यो के को मोडल हो होइन यसले चाहिँ हाम्रो के कुराको स्ट्रक्चरहरू देखाउँछ त ती सबै कुराका बारेमा जान्नेछौँ हुन त यहाँनिर हाम्रो यो टिसिपिआईको मोडलको के लेयरहरू हेर्न सक्नुहुन्छ नेटवर्क इन्टरफेस इन्टरनेट ट्रान्सपोर्ट र अर्को चाहिँ हाम्रो एप्लिकेसन र हाम्रो यो नेटवर्क इन्टरफेसले हामीले नेटवर्क एक्सेस लेयर वा होस्ट टु नेटवर्क पनि भन्छौँ है यो कुरामा नझुकिनु होला यसलाई एज अ हाम्रो होस्ट टु नेटवर्क पनि भनिन्छ सँगसँगै यसैले हामी नेटवर्क एक्सेस लेयर पनि भन्छौँ र टिसिपिआइपी मोडल हामीले जान्न किन जरुरी छ त त्यो कुरा चाहिँ थोरै बुझिहालौँ है अनि पढ्न पनि मजा आउँछ टिसिपिआइपी मोडलले हाम्रो एउटा स्ट्रक्चर देखाउँछ कि हाम्रो कम्प्युटरबाट चाहिँ कुनै पनि कुरा हामीले सेन्ड गरिरहेछौँ नि हो त्यो सेन्ड गर्नुभन्दा अगाडि हाम्रो कम्प्युटरले के के कामहरू गर्दैछ क्या अर्थात् हामी सिधै म्यासेज टाइप गरेर सेन्ड गर्छौँ वा हामी भिडियो कल गर्छौँ वा हामीले भिडियो यत्तिकै डाउनलोड गर्छौँ हुन त हाम्रो लागि एकदमै चाँडो भइरहेको हुन्छ तर कम्प्युटरले हाम्रो ब्याकग्राउन्डमा कस्तो कामहरू गरिरहेको हुन्छ नि त कसरी चाहिँ हाम्रो रिक्वेस्टहरू पठाइरहेको हुन्छ नि त ती कुराहरू जान्नको लागि हामीले टिसिपिआइबी मोडल जान्न जरुरी छ है यसले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो कम्प्युटरमा भएको नेटवर्कको प्रब्लमहरू पनि ट्रबल सुट गर्न वा मेन्टेनेन्स गर्न एकदमै धेरै हेल्प हुनेछ है ल यति भन्दै म स्टार्ट गर्छु तपाईँहरूलाई गाह्रो लागेको कुराहरू चाहिँ भिडियो पज गरेर तुरुन्तै सोध्न सक्नुहुन्छ है टिसिपिआइबी मोडल त बुझिसक्नु भएको छ कि हाम्रो एउटा मोडल हो जसले हामीलाई के हेल्प गर्छ त हाम्रो यो कम्प्युटरबाट चाहिँ कुनै पनि कुराहरू सेन्ड भइरहेछ भनेदेखि अर्थात् हाम्रो कम्प्युटरबाट चाहिँ हामीले केही कुराहरू चाहिँ मानव हामीले सर्भरसम्म पठाइरहेछौँ वा साथीलाई म्यासेज पठाइरहेछौँ त्यो पठाउने बेला हाम्रो कतिवटा के के कामहरू भइरहेको हुन्छ त ती सबै कुरा जान्नको लागि हामीलाई जुन स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ नि जुन मोडेल बुझ्नुपर्ने हुन्छ त्यसैले हामी टिसिपी आइपी भन्छौँ र यसमा हाम्रो चारवटा छन् है लेयरहरू अर्थात् सुरुमा हाम्रो एक लेयरको काम हुन्छ त्यसपछि अर्को लेयर अर्को अर्को गर्दै हाम्रो चारवटा लेयरको काम सकेपछि मात्र हाम्रो कम्प्युटरबाट हाम्रो डाटा चाहिँ बाहिर जान्छ क्या त्यसपछि सर्भरमा पुग्छ सर्भरमा पनि हामी यसरी नै चारवटा लेयरमा चाहिँ हाम्रो काम भइरहेको हुन्छ ठिक छ यति कुरा हामी जानौँ है <coughs> ल अब फर्स्टमा रहेको छ हाम्रो यो एप्लिकेसन लेयर यो चाहिँ सबैभन्दा माथि हुन्छ है त्यसपछि आउँछ हाम्रो ट्रान्सपोर्ट इन्टरनेट अनि नेटवर्क ने इन्टरफेस र प्रायः हाम्रो ने नेटवर्क इन्टरफेसलाई चाहिँ होस्ट टु नेटवर्क लेयर पनि भनिन्छ यो कुरामा नझुकिनु होला है एप्लिकेसन लेयरको म थोरै भन्छु है म तपाईँहरूलाई केहीहरू पछि डिटेलमा त भने नै छु थोरै हामी फ्यामिलीहरू हौ न त थोरै बेसिक जानौँ अनि हामी एडभान्समा जानेछौँ एप्लिकेसन <coughs> लेयर भनेको एकदमै सिम्पल हो जुन कुराहरू हामीले ब्राउजरमा हेर्छौँ वा एप्लिकेसनमा चलाउँछौँ नि तपाईँहरूले अनलाइन गेम खेल्नुहुन्छ कम्प्युटरमा ल्यापटपमा होइन वा अनलाइन एप्लिकेसनहरू चलाउनुहुन्छ वा गुगल क्रोमबाट इन्टरनेट भिजिट गर्नुहुन्छ नि त्यो सबै काम तपाईँहरूले एप्लिकेसन लेयरमा गर्नुहुन्छ है एप्लिकेसन लेयर भनिरहेको छु सफ्टवेयर एप्लिकेसन होइन है यो कुरामा ध्यान दिनु होला नेक्स्ट <coughs> हाम्रो <coughs> ट्रान्सपोर्ट अब ट्रान्सपोर्टको नामबाट तपाईँहरूले बुझिसक्नु भएको छ कि पक्का यो लेयरले हाम्रो के काम गर्छ त डाटाहरू कसरी ट्रान्सपोर्ट गराउने त था। एक ठाउँबाट अर्को ठाउँमा कसरी सेन्ड गर्दाखेरि हाम्रो बेस्ट हुन्छ त त्यो कुराहरूको लागि हाम्रो यो ट्रान्सपोर्ट लेयरले मद्दत गर्छ क्या अहिले हाम्रो के कुराहरू भेरिफाई गर्छ त हामीले पठाएको कुराहरू चाहिँ पुग्यो कि पुगेन त होइन त्यो कुराहरू चाहिँ भेरिफाई गर्ने काम हाम्रो ट्रान्सपोर्ट लेयरले गर्दछ अर्को चाहिँ हाम्रो इन्टरनेट हेर्नु होला यो लेयर हो ले है, ले ले है। फेरि यसलाई चाहिँ इन्टरनेट नबुझ्नु होला यो हाम्रो इन्टरनेट लेयर हो यसमा चाहिँ हामीले सिम्पली के कामहरू गर्छौँ त कम्प्युटरलाई चाहिँ एड्रेस दिने क्या अर्थात् हामीले कम्प्युटरलाई ल मानव हामीलाई साथीले म्यासेज पठाइरहेको छ हाम्रो लागि पो साथी हो त तर कम्प्युटरको लागि त कम्प्युटर हो नि त हो त्यो टाढाको कम्प्युटरको एड्रेस के हो त होइन आइपी र हाम्रो एउटा म्याक भन्ने दुइटा एड्रेस हुन्छ त्यो एड्रेसबाट चा, चाहिँ चा? कम्प्युटरलाई चिनिन्छ है ठिक छ हो त्यो कम्प्युटरको टाढाको हाम्रो आइपी एड्रेस कुन हो र कुन बाटो भएर जाँदाखेरि चाहिँ हाम्रो बेस्ट हुन्छ त त्यो कुराहरू हाम्रो इन्टरनेट लेयरमा सिम्पली दुइटा कुरा हुन्छ एउटा त कुन बाटो भएर जाने हाम्रो साथीको कम्प्युटरमा जाने बाटो त थाहा था हुनु पऱ्यो नि हो कुन बाटो भएर जाने र साथीको कम्प्युटरको एड्रेस के हो त त्यो सबै हाम्रो इन्टरनेट लेयरमा हुन्छ लास्टमा तल लास छ हाम्रो नेटवर्क इन्टरफेस यसमा चाहिँ हाम्रो के कुराहरूको बारेमा हुन्छ त हाम्रो नर्मल्ली हार्डवेयरहरूको बारेमा चाहिँ यो नेटवर्क इन्टरफेस लेयरमा हुन्छ जस्तो हाम्रो वाइफाई हुनसक्छ इथरनेट होइन ब्लुटुथबाट त ट्रान्सफर गर्नुहुन्न अर्थात् हाम्रो यो होस्ट टु नेटवर्क लेयरमा हामीले के गर्छौँ त जेनरली डाटाहरू ट्रान्समिसन गर्नको लागि जति पनि हार्डवेयरहरू छन् नि त्यो हार्डवेयरको कुराहरू हाम्रो नेटवर्क इन्टरफेसमा पर्छ अब वाइफाईबाट चलाउनुहुन्छ भनेदेखि तपाईँको ल्यापटपमा भएको वाइफाई भयो इथरनेटबाट सेन्ड गर्नुहुन्छ भनेदेखि तपाईँमा कम्प्युटरमा भएको इथरनेट भयो ल ठिक छ अब तपाईँहरूलाई केही बेसिक आइडिया भयो यहाँ चाहिँ हाम्रो अनलाइनबाट चल्ने सफ्टवेयरहरू पर्छन् ट्रान्सपोर्ट लेयरले चाहिँ हाम्रो डाटा त्यहाँनिर पुगे पुगेन भनेर भेरिफाई गर्छ इन्टरनेट लेयरले चाहिँ हाम्रो त्यो कम्प्युटरमा चाहिँ जानको लागि चा कुन चाहिँ बाटो राम्रो छ त कुन हामीलाई सस्तो पर्छ भन्ने कुरा पत्ता लगाउँछ सँगसँगै त्यो टाढा कम्प्युटरको एड्रेस के हो त एड्रेस नभइकन त जाँदैन नि त होइन जस्तो हामी साथीको घरमा जान्छौँ भनेदेखि एक त बाटो थाहा हुनु पऱ्यो अर्को त्यो बाटोमा पुग्दाखेरि उसको घर कहाँ हो त त्यो एड्रेस पनि थाहा हुनु पऱ्यो है हाम्रो नेटवर्कमा पनि त्यही कुरा नै हुन्छ अर्को छ नेटवर्क इन्टरफेस यसमा चाहिँ हाम्रो हार्डवेयरका कुराहरू पर्दछन् जहाँबाट चाहिँ हाम्रो डाटाहरू कम्प्युटरबाट निस्किन्छ हो हाम्रो कम्प्युटरमा वा ल्यापटपमा डाटा चाहिँ वाइफाईबाट निस्किन्छ यदि डेस्कटप छ भनेदेखि तपाईँहरूको कहाँबाट निस्किन्छ यदि डेस्कटप छ भनेदेखि तपाईँहरूको डाटा चाहिँ हाम्रो इन्थरनेट केबलबाट निस्किन्छ है ठिक छ यति हामीले जान्नुपर्ने यति जाने भने तपाईँहरूलाई इनफ हुन्छ त्यही भएर तपाईँहरूलाई चाहिँ थोरै अझ बेसिक कुराहरू होइन बेसिक टु एडभान्स लेभलमा गाइड गरिदिन्छु है ल र माथिवाला पार्ट जुन मैले अहिले एक्सप्लेन गरेँ प्लिज दुई तिनचोटि रिभिजन गर्नु होला अनि मात्र योभन्दा भिडियो अगाडि बढाउनु होला अनि तपाईँहरूलाई सजिलो हुन्छ ल सुरुमा चाहिँ हाम्रो लेयर वान जसलाई हामी होस्ट टु नेटवर्क लेयर भनेर भन्दैछौँ चा। यो चाहिँ सबैभन्दा हाम्रो लोएस्ट लेयर हो क्या यो सबैभन्दा तलको लेयर हो जसमा हाम्रो के कामहरू हुन्छ त हाम्रो होस्टहरूलाई कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गर्ने कुराहरू हुन्छ क्या जस्तो हामी वाइफाईबाट कनेक्ट गर्छौँ होइन ब्लुटुथको पुरा नगर्नु भनेर भनेको छु मैले अर्को हामी इथर नेटवर्कबाट कनेक्ट गर्छौँ होइन यसरी हामीले कनेक्ट गराउने कुराहरू सबै हाम्रो होस्ट टु नेटवर्कमा पर्दछ चा। नेक्स्ट चाहिँ हाम्रो इन्टरनेट लेयर र यो लेयरलाई हाम्रो इन्टरनेट लेयर भनिन्छ भन्ने कुरा त बुझिसक्नु भएको छ अर्को हामीले जान्नुपर्ने कुरा के छ त यसमा हाम्रो चाहिँ आइपी युज भइरहेको हुन्छ अर्थात् इन्टरनेट प्रोटोकल एड्रेस युज भइरहेको हुन्छ किन त किनकि एड्रेस त थाहा हुनु पऱ्यो नि कसले पठाइरहेछ र कहाँ पुग्नु पर्ने हो त्यो कुरा त थाहा हुनु पऱ्यो नि हो त्यो सबै कुरा हाम्रो यहाँनिर भइरहेको हुन्छ अर्को कुरा आउँछ हाम्रो यहाँनिर चाहिँ प्याकेट स्विचिङ प्याकेट स्विचिङ भनेको त्यस्तो गाह्रो वर्ड होइन सिम्पल भाषामा भन्दाखेरि चाहिँ हाम्रो कम्प्युटर कम्प्युटरहरूको कुराहरू अर्कोमा ट्रान्सफर गर्नु हो क्या अरूमा सेन्ड गर्नु नै हाम्रो प्याकेट स्विचिङ हो क्या त्यति पुरा पुगेपछि तपाईँहरूलाई इनफ हुन्छ अर्को कुरा यसले के डिसाइड गर्छ त हाम्रो प्याकेटहरूलाई इन्डिपेन्डेन्टली डेस्टिनेसनसम्म पुर्याउनको लागि जस्तो हामीले तपाईँहरूले फाइलहरू डाउनलोड गर्नुहुन्छ नि कुनै फिल्म कति एमबीको हुन्छ पाँच सय एमबीको एक जिबीको पनि हुन्छ डाउनलोड गर्ने बेला के एक जिबी एकैचोटि एक सेकेन्डमा हुन्छ त हुँदैन नि एक एक, एक एमबी दुई दुई एमबी हुँदै आउँछ अर्थात् त्यो हाम्रो ठुलो साइल फाइल साइज चाहिँ हाम्रो एक एक एमबी दुई दुई एमबीमा टुक्रा भएर डिभाइड भएर चाहिँ हाम्रो कम्प्युटरसम्म आउँछ र त्यो टुक्रा टुक्रामा हाम्रो डिभाइड गर्दाखेरि इन्टरनेट लेयरले ले ले के गर्छ त इन्टरनेट लेयरले चाहिँ त्यो सानो सानो टुक्राहरू चाहिँ इन्डिपेन्डेन्टली जुन बाटो पनि जान सकिन्छ भनेर डिसिजन दिन्छ उसले अर्थात् उसले हाम्रो जुन पाँच सय एमबीको भनौँ फिल्म थियो पाँच सय एमबीलाई हामीले के गर्यौँ त एक एक एमबीको पाँच सयवटा टुक्रा बनायौँ त्यो टुक्रा बनाइसकेपछि इन्टरनेट लेयरको काम को एक के हो त त्यो पाँच सयवटा सानो सानो टुक्रालाई नै हाम्रो बाटो देखाउँछ क्या सबैलाई इन्डिपेन्डेन्ट बाटो देखाउँछ हुनसक्ला कुनैलाई एउटा बाटो देखाउला कुनैलाई अर्को बाटो देखाउला तर सबैलाई चाहिँ एकाएक गरेर देखाउँछ क्या ठिक छ एकैचोटि पाँच सयलाई होइन त्यो साना साना टुक्राहरूलाई चाहिँ बाटो पनि देखाउँछ र एड्रेस पनि देखाउँछ सुरुमा त्यो एड्रेस देखाउँछ यहाँ पुग्नु पर्ने भनेर डेस्टिनेसन अर्को भनेको त्यो डेस्टिनेसन पुग्नुको लागि कुन बाटो भएर जाँदाखेरि बेस्ट हुन्छ त त्यो कुराहरू देखाउँछ यदि त्यो डेस्टिनेसन पुग्नको लागि दुइटा ला बाटो पनि बेस्ट हुनसक्छ त्यस्तो केसमा आधीलाई एउटा बाटोबाट आधालाई अर्को बाटोबाट पठाइदिने काम गर्छ नेक्स्ट आउँछ हाम्रो ट्रान्सपोर्ट लेयर जुन हाम्रो सबैभन्दा सजिलो हो अनि ट्रान्सपोर्टले यत्तिकै हाम्रो भनिरहेको हुन्छ कि हाम्रो डाटाहरू चाहिँ पुग्यो कि पुगेन इन्टरनेटले त बाटो देखाइदियो होइन यहाँ पुग्नुपर्ने ठाउँ देखाइदियो तर त्यहाँ पुग्यो कि पुगेन भनेर चेक त गर्नु पऱ्यो नि त्यो सबै चेक गर्ने काम हाम्रो ट्रान्सपोर्ट लेयरले गर्छ जसलाई हामी एज अ लेयर थ्री भन्छौँ र यसले हाम्रो के कुरा डिसाइड गर्छ त कि हाम्रो ट्रान्समिसनहरू प्यारल भएर जाने कि सिङ्गल बाटो अर्थात् हाम्रो जस्तै दुईवटा मानव तिनवटा बाटो छ अरे होइन ल मानव हाम्रो यो घरको कम्प्युटर भयो ल्यापटप मान्दा नि हुन्छ म तपाईँहरूको लागि ल्यापटपकै चित्र बनाइदिन्छु एकदम सजिलो छ है केही गाह्रो छैन एकैछिनमा बुझेपछि हाम्रो भइहाल्छ ल मान हाम्रो यो वाइफाईबाट कनेक्टेड छ हो अनि हाम्रो यो साथीको ल्यापटप मानौ यो पनि के छ त हाम्रो राउटरमा कनेक्टेड छ मानव यहाँनिर हाम्रो बिचमा चाहिँ सयवटा राउटर छ किनकि मानव न हाम्रो अर्कै देशमा छ विदेशमा हो बिचमा हाम्रो सय सयवटा राउटर छ र ट्रान्सपोर्ट लेयरले के कुरा पनि डिसाइड गर्छ कि हाम्रो प्यारल बाटो भएर जाने कि हाम्रो एउटै बाटो मात्र रोज्ने जस्तो हाम्रो मानव पाँच सय एमबीको फाइल पठाइरहेको पाए छौँ अब ट्रान्सपोर्टले यसले के डिसिजन गर्छ त ल दुई सय पचास एमबी यताबाट जाने र दुई सय पचास एमबी यताबाट जाने होइन अरू यसले के गर्नुसक्छ त सबै कुराहरू ल एउटै बाटोबाट जा भनेर पनि यसले भन्न सक्छ ठिक छ र तपाईँहरूलाई एउटा कुरा अझ अचम्म के लाग्न सक्छ कि जुन हामीले टुक्रा टुक्राको कुरा गऱ्यौँ नि किनकि पाँच सय एमबी हाम्रो एकैचोटि ट्रान्समिट हुन सक्थेन त्यस कारणले हामीले टुक्रा टुक्रा गर्नुपर्ने हुन्छ है हो त्यो टुक्रा टुक्रा गर्ने काम हाम्रो ट्रान्सपोर्ट लेयरमा हुन्छ अर्थात् हामीले एप्लिकेसनबाट केही कुराहरू सेन्ड गऱ्यौँ अब ब्राउजरबाट केही कुराहरू अपलोड गऱ्यौँ भनेदेखि त्यसलाई चाहिँ टुक्रा टुक्रामा गर्ने काम हाम्रो मल्टिप्लेक्सिङको काम चाहिँ ट्रान्सपोर्ट लेयरमा हुन्छ है यति कुरा जानेपछि भइहाल्छ सेग्मेन्टिङ भनेको केही पनि होइन यसलाई चाहिँ हाम्रो पोट नम्बरहरू वा सिक्वेन्स नम्बरहरू दिनु हो यति बुझौँ न तपाईँहरूले त्यति धेरै जान्नु पर्दैन गाह्रो छैन सिम्पली हाम्रो अब पाँच सय एमबीको फाइल त पाँच सय टुक्रामा बनायो अब एउटा सिक्वेन्स त लेख्नु पऱ्यो नि ल फर्स्ट टुक्रा यो हो सेकेन्ड टुक्रा यो हो थर्ड टुक्रा यो हो त्यो सबै हाम्रो यो ट्रान्सपोर्ट लेयरमै भइरहेको हुन्छ है ल ले र सँगसँगै यसमा हाम्रो अरू पनि धेरै कुरा हुन्छन् जसमध्ये हामीले जान्नुपर्ने कुरा के हो त ट्रान्सपोर्ट लेयरले हाम्रो भेरिफाई पनि गर्छ कि हाम्रो कुन कुन सिक्वेन्सहरू चाहिँ त्यहाँनिर पुग्यो र कुन कुन पुगेन ल जस्तै हामीले यहाँनिर चाहिँ जिरोबाट चाहिँ फोर हन्ड्रेड नाइन्टी नाइनवटा सिक्वेन्स नम्बर बनाएर पठायौँ किनकि पाँच सयवटा टुक्रा थियो अब मानव हाम्रो वानबाट चाहिँ पाँच सयवटा टुक्रा गरेँ र पाँच सय हाम्रो सिक्वेन्स नम्बर भएको पठायौँ अब उताबाट गर्छ के उता चेक गर्छ चे कि ए मैले त वान हन्ड्रेडदेखि लिएर फोर हन्ड्रेडसम्म मात्र पाएँ त्यस्तो केसमा ट्रान्सपोर्ट लेयरले के गर्छ त त्यो हाम्रो फोर हन्ड्रेड वानदेखि लिएर फाइभ हन्ड्रेडसम्म पठाउँछ क्या वानदेखि फाइभ हन्ड्रेड होइन है फोर हन्ड्रेड वानदेखि लिएर हाम्रो फाइभ हन्ड्रेडसम्मको सिक्वेन्स नम्बर फेरि उसले चेक गर्छ र उतापट्टि हाम्रो एरेन्जिङको काम पनि हुन्छ क्या त्यति कुराहरू मात्र छ तपाईँहरूलाई डिटेलमा जान्न मलाई भन्नु होला है हामी डिटेलमा पनि गाइड गर्नेछौँ एप्लिकेसन लिएर भनेको सबैभन्दा सजिलो हो क्या यो सबैभन्दा हाम्रो माथि टपको लेयर हो जसमा चाहिँ हामीले सफ्टवेयरहरू युज गर्छौँ क्या जस्तो मैले यहाँ गुगल क्रोम युज गर्छु होइन अरू म स्काइप युज गर्छु कुनै पनि कुराहरू जस्तो मैले यहाँ टाइप गरेँ के कुरा सर्च गरेँ नि यी सबै कुरा मेरो के भइरहेछ त एप्लिकेसन लेयरमा हो अब मैले यहाँनिर इन्टर हान्छु इन्टर हान्ने बित्तिकै यहाँनिर देखायो क्या तर यहाँनिर हाम्रो धेरै काम भएको थियो अर्थात् कम्प्युटरमा मैले टाइप गर्ने बित्तिकै सर्च गर्दाखेरि हो यो कम्प्युटरको डिटेलहरू छ नि यो त मेरो कम्प्युटरमा छैन सर्भरमा छ सर्भरमा जाने बेला उसले के गरे गर त हाम्रो सुरुमा ट्रान्सपोर्ट लेयरमा गयो हो ट्रान्सपोर्ट लेयरमा उसले लेयर हेर्छ कि यो सानो साइजको छ कि ठुलो साइजको छ अब यो त सानो साइजको छ यतिकै पठाइदियो ठुलो साइज भएको भए टुक्रा टुक्रा पार्थ्यो त्यो प्रायः हाम्रो डाउनलोडिङमा भइरहेको हुन्छ त्यसपछि हाम्रो नेटवर्क लेयर उसले चाहिँ मेरो कम्प्युटरको एड्रेस हेर्छ कि हो? के हो र कहाँ जानुपर्ने हो हाम्रो त्यो एड्रेसहरू म्यानेज गरेर बाटो देखाइदिन्छ त्यसपछि हाम्रो लास्टको लेयर भनेको होस्ट टु नेटवर्क लेयर त्यसमा चाहिँ हाम्रो कम्प्युटरबाट हो वाइफाईबाट चाहिँ निस्किने बेला हामीलाई के गर्छ त एउटा बाटो देखाइदिने काम गर्छ ल आजको लागि हामी यति नै गर्छौँ भाइ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीसँग सोध्न सक्नुहुन्छ र कमेन्ट चाहिँ गर्नु होला है यदि केही कुरा गाह्रो लागेको छ भनेदेखि वा हामीलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ यो नम्बरमा नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा चाहिँ कल गर्न सक्नुहुन्छ है